धनगढी प्रिमियर लिगको अन्तिम खेलमा घरेलु टोली धनगढी स्टार्स पराजित भएको छ। धनगढीलाई हराउँदै रूपन्देही च्यालेन्जर्स प्लेअफमा प्रवेश गरेको हो। फाफला क्रिकेट मैदानमा भएको खेलमा रूपन्देहीले धनगढीलाई 39 रनले पराजित गरेको हो। पहिलो ब्याटिङ रोजेको रूपन्देहीले 107 रनको लक्ष्य दिएको थियो। रूपन्देहीले दिएको लक्ष्य पछ्याएको धनगढी 14 ओभरमा सबै विकेट गुमाउँदै 67 रनमा समेटियो। यो हारसँगै धनगढीले लिग चरणमा कुनै पनि खेल जित्न सकेन। चार खेल हारेको धनगढीको एक खेल भने वर्षाले रद्द भएका कारण अङ्क बाँडेको थियो। धनगढीका लागि पवन सर्राफले 15, सोमपाल कामीले 11 र सन्दीप रजालीले 10 रन बाहेक दोहोरो अङ्क जोड्न सकेनन्। रूपन्देहीका ललित सिंह भण्डारीले 3 र विक्रम सोबले 2 विकेट लिए। विक्रम सोबको तेस्रो ओभरमा धनगढीले दुवै ओपनर सहित सुनिल धमलालाई पनि गुमायो। तेस्रो बलमा सोमपाल वावर ह्याटबाट क्याच भए। त्यस्तै पाँचौं बलमा सोमपालको स्थानमा आएका सुनिल धमला रन आउट भए भने अन्तिम बलमा रोहन मुस्तफाको क्याच पनि वावरले नै गरे। बिहान हुसु लागेका कारण खेल ढिलो गरी शुरू भएपछि 15 ओभरमा छुट्याइएको थियो। 15 ओभरमा टस जितेर पहिले ब्याटिङ थालेको रूपन्देहीले 9 विकेट गुमाएर 106 रन जोड्यो। सुमित महर्जनले 33 रन जोडे। 24 बलको सामना गरेका उनले 2 चौका र 2 छक्का प्रहार गरे। यस्तै विनोद भण्डारीले 24 तथा वावर हायतले 19 रन जोडे। तेस्रो विकेटका लागि विनोद भण्डारी र सुमितले 57 रनको साझेदारी गर्दै टोलीको स्कोर बढाएका थिए। धनगढीका सोमपाल कामी, विपिन खत्री र पवन सर्राफले समान 2-2 विकेट लिए।